इन्टरनेट सेवा अवरुद्ध हुँदा महाकाली यातायात व्यवस्था कार्यालय कञ्चनपुरको कामकाज ठप्प भएको छ। कार्यालयमा एक सातादेखि इन्टरनेट सेवा अवरुद्ध भएसँगै सेवाग्राहीहरू मर्कामा परेका हुन्। लाइसेन्सका लागि फोटो खिच्न आए पनि नेट र सर्भर नचल्दा समस्या भएको सेवाग्राहीको गुनासो छ। अस्तिदेखि यहाँ न नेट छ न केही छ, त्यही लाइन पनि त्यही हप्ता दिनसम्म कल्या छन्। मान्छे डेली आउँछन् डेली जान्छन्, काम भएको छैन। यातायात कार्यालयमा चालक अनुमति पत्रका लागि दैनिक 4-5 सय जना सेवाग्राही आउने गरेका छन्। काठमाडौँबाट इन्टरनेट नचलेकाले एक सातादेखि कामकाज प्रभावित भएको कार्यालयका सूचना अधिकारी कविन्द्र जोशीले बताउनुभयो। अहिले आएर फेरि अब आयो, बिहानदेखि नै नेट छैन, समस्या त्यहाँनिर बिचबिचमा केही दिन त आयो। अनि हामीले दुई दिनको कार्यक्रमहरू फोटो खिच्ने कार्यक्रमहरूलाई पोस्टपोन गरेर एकै दिन शुक्रबार एकै दिन सम्पन्न गर्नुभयो, त्यो दिन पनि भिडभाड भयो। जोशीका अनुसार इन्टरनेटमा एक सातादेखि समस्या देखिएको छ भने सर्भरको समस्या समाधानका लागि विभागमा पहल भइरहेको छ।